संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार बसेको बैठकमा उपस्थित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समक्ष सांसदहरूले विस्तृत परीक्षण र मर्मत गर्न काठमाडौँबाट पोखरा लैजान लागिएको जहाजमा किन गैर प्राविधिक र बालकलाई चढाइएको भन्दै प्रश्न गरेका थिए। यसको जिम्मेवारी प्राधिकरणले लिनुपर्ने सांसदहरूको भनाइ थियो। उसले मापदण्ड त्यसले लागू गर्यो कि गरेन, होइन, फेरि फ्लाइटमा उसले बच्चा टेक्निकल पर्सनालिटीभन्दा बाहिर कसरी अनबोर्ड भयो, यो कसको लापरवाही हो, यसमा प्राधिकरणको कतिको जिम्मेवारी हुन्छ यसमा, त्यो हामीले बुझ्न खोजेको। हामी अनयुजुअल देखिरहेका छ, तर यो बाहिर जो अवस्थामा चाहिँ दिस इज भेरी युजुअल, किनभने इज अलाउड, यु क्यान फ्लाइ कम्प्लिट पिपल देयर सर। बैठकमा सांसदहरूले अनधिकृत व्यक्तिलाई प्रवेश गराएको विमानस्थल क्षेत्रभित्रै ठूलो दुर्घटना हुँदा पनि उद्धार संयन्त्र प्रभावकारी बनाउन नसकेको आरोप लगाए। विमान दुर्घटनाको सत्य तथ्य विवरण बाहिर नआउँदासम्म महानिर्देशकलाई निलम्बन गर्नुपर्ने माग पनि सांसदहरूले गरे। अहिलेको क्यानको नेतृत्वमा सातवटा एयरलाइन्स क्र्यास भएको छ, सातवटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा सातवटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो, हाम्रो देशमा केही पनि हुँदैन। त्यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरूबाट कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, के उत्तर दिनुपर्छ? उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। नेपालका वायु सेवा प्रदायकलाई युरोपियन युनियनले झन्डै 11 वर्षदेखि कालो सूचीमा राख्दै आएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनाले झन नराम्रो सन्देश गएको भन्दै सांसदहरूले यसको दोषी प्राधिकरण नै भएको आरोप लगाए। सांसदहरूले अध्यादेश ल्याएर भए पनि वायु सेवा कम्पनीहरूको नियमनकारी निकाय छुट्टै बनाउन सरकारलाई सुझाव दिए। त्यो विधेयक यहाँ ल्याउनु भाइले भन्छ, हामी 3 महिनामा पास गरिदिन्छौँ, नत्र अध्यादेश ल्याउनु। यत्रो ठुलो घटनाहरू भइरहेको छ, फास्ट ट्र्याकमा हुन सक्छ नि? सबैले मार खाने स्थिति थियो। ऊ हेर्नुहोस् के अरे, हाम्रो ऊ के अरे त्यो मिटर ब्याजी 10 दिनमा पास भयो त, त्यो त नेसनल समस्या जस्तो देखियो त यो। कतिपय सांसदले त सरकारले गठन गरेको छानबिन आयोगमा स्वार्थ बाजिने व्यक्ति संलग्न रहेको भन्दै आपत्ति जनाए। तर यहाँ प्रभाकर चन्द्र मल्लिक उपनिर्देशक, जो चाहिँ फ्लाइटलाई स्वीकृति दिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको भेना पर्नुहुन्छ। साला यस्तै के हो, मान्छेहरूलाई नै त्यहाँ राखिसकेपछि त्यसले परिणाम के देला? साँच्चै नै छानबिन दुधको दुध पानीको पानी नै होला त। सांसदहरूले ऱ्याख ऱ्याक्ति पारे पनि प्राधिकरणका पदाधिकारीहरूले चित्त बुझ्दो दबाब दिन सकेनन्। उनीहरूले परीक्षणका लागि लैजान लागिएको जहाजमा अन्य व्यक्ति चढाउन नहुने भन्ने कुनै कानुन नभएको भन्दै गोलमटोल जवाफ दिए। बाहिरको प्र्याक्टिसमा चाहिँ यसलाई वी क्यानट से अनयुजुअल, तर जुन हाम्रो नियमहरू छ त्यसमा यो पक्कै युजुअल देखिरहेको छ। प्राधिकरणको अविरल उत्तराधिकारी, अविश्वनीय उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 979 म जिम्मा लिन्छु, सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो। अहिलेसम्म भएको घटनाको यो सातवटा जस्तो कुनलाई दुर्घटना भनियो, कुनलाई दुर्घटना नभनियो, यसको डिफाइन छ। हेलिकप्टर क्रास दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने? जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो, उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। सौर्य एयरलाइन्सको विमान बुधबार काठमाडौँको त्रिभुवन विमानस्थलमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएपछि समितिले बिहिबार नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूलाई बोलाएर छलफल गरेको हो। समितिमा गम्भीर छलफल सँगसँगै यो विषयले राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्राथमिकताका साथ स्थान पाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालको एयरपोर्ट र हवाई सुरक्षाका बारेमा गम्भीर प्रश्न उठाइरहेकाले नेपाल सरकारका तर्फबाट नागरिक उड्डयन मन्त्री बद्री पाण्डे तत्काल पत्रकार सम्मेलन गरी बाह्य विश्वसम्म सन्देश पुग्ने गरी नेपालको हवाई सुरक्षाबारे आश्वस्त पार्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।